Good. अर्को कप भर्नु कप भर्नु भयो बस बिस्तारै गुड अर्को बिस्तारै गुड अर्को लाइट बान्नु बिस्तारै बिस्तारै माथिबाट बिस्तारै ल सुरु गर्नु कप पनि सिधा गर्दै हाल्नु ल हो यता आउनु फेरि उता जानु ल यता आउनु अब लाइन तान्नु पुस गर्नु अगाडि अगाडि जानु माथिबाट ल भयो बिस्तारै गुड लर्को गुड लर्को हाल्नु गुड ल लाइन तानो माथिबाट बिस्तारै सही ल सेन्टरमा पुल गर्यो गुड लर्को पुस गरे गुड ल छेउमा गुड भयो ल लाइन माथिबाट बिस्तारै यसो नभन्नु न फेरि मैले पनि देखाएको छु ल ठिक छ ल बिस्तारै अलि अगाडि गयो त गुड अर्को अलि अगाडि गुड ल अर्को एउटा गुड ल लाइन माथिबाट ल भयो केटा ल ल अर्को हाल्नु ल लाइन बिस्तारै ल भयो छैन ल पोल गर्ने ल बिस्तारै गुड अलि पातलो हाल्छ फ्रदिङ बिस्तारै गुड अर्को हाल्नु गुड ल लाइन गुड ल अर्को त्यसरी नै हो ल लाइन माथिबाट अलिकति काम बस भयो ठिक्क धेरै ठुलो नहाल्ने गुड भयो गुड ल अर्को ल लाइन माथिबाट ब्लू वाइन बोटका 20 ml blue curaçao 15 ml अर्को ल लाइन माथिबाट ल लाइन
Fine.